भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान, जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, हरेक दशकमा हुने नेपालको जनगणनाको नयाँ तथ्याङ्क सार्वजनिक भएको छ र गतिशील जनसङ्ख्या केही बढेको छ। तर आजको विषय यो होइन, नेपालमा किन भूगोलको मापन हुँदैन। आजको विषय यो हो र हामी आज पनि भ्रमपूर्वक भन्दैछौँ नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। तर तथ्य निश्चय नै यसभन्दा निकै कम भइसकेको छ। एउटा उदाहरण हो नेपालको सुस्ता गाविस, जसका 9 वडाहरूमध्ये 8 वटा वडा नेपालसँग छैन र बाँकी एउटा वडा नम्बर 4 लाई नेपाल सरकारले चुपचाप नवलपरासीको त्रिवेणी गाविसमा गाभिदिएको छ र बनाएको छ त्रिवेणी सुस्ता। त्यहाँ भारतीय पक्षले पटक पटक गरी करिब 14,000 हेक्टर भन्दा बढी नेपाली भूभाग अतिक्रमण गरिसकेको छ। अनि त्यो भूगोलमा बसिरहेका नेपालीहरूसँग आज पनि छ जमिन लुटिएको लाल पूर्जाको कागज। यही आजको जय स्वाभिमान। मातृभूमि दुखेर सुस्तामा रोएको नागरिक। आफ्नो मातृभूमिमाथि चाहिँ यस्तो किसिमको यो बलात्कार गर्दाखेरि जसको जुन किसिमको हाम्रो भावनाहरू हुन्छ दुखेर आउँछ होला। पक्का फुट्छ है, मुटु दुख्छ। के गर्नु, हेर्नु कस्तो लाग्छ। मागेको रोटी होइन दे। सुस्ताको पछिल्लो सूचना। जय स्वाभिमान। यो सुस्ताको पछिल्लो सूचना हो। केही दिन मात्र अघि हामी सुस्ता पुगेका थियौं र त्यहाँका नागरिकले लाल पूर्जा च्यापेर हामीसँग भनेका छन् यसरी पनि देशमा बाँच्नु परेको छ। आज हामी तिनै देश पीडित नागरिकको लाल पूर्जाहरू देखाउँछौँ जोसँग प्रमाण छ जमिन छैन। उनीहरूसँग मात्र होइन, देशसँगै छैन त्यो जमिन। उठौँ दिदी दाजु हो, जुटौँ गाउँ गाउँ, उठौँ भाइ बहिनी हो, जुटौँ ठाउँ ठाउँ। हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ। पर्खाल लाएर देश छेक्ने वा जोगाउने याचना गरिरहेछ यो गीत। तर यसरी पनि कसरी छेकिएला र जस्तो लाग्छ, किनकि बन्दुक बोकेका उसका सिपाहीहरूले निशस्त्र नेपालीलाई तर्साई हाम्रो भूमि लुटिरहेछ। र अब त लाग्दैछ यो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छैन। यसका केही प्रमाणहरू हेर्नुहोस्। पहिलो त यो नै हो कि अब नेपालसँग यसको सुस्ता भन्ने छुट्टै गाविस नै छैन र यो हो त्रिवेणी गाविस, जसमा सुस्ताको एउटा ओडा मात्र बाँचेको छ, अरू गायब भएर, र यो भएको छ त्रिवेणी सुस्ता गाविस। अनि यसै त्रिवेणी सुस्ताका ओम प्रकाश चौधरी हुन्। उनले आफ्नै देशको भूगोलबाट 2.5 बिघा जमिन छाड्नु परेको छ। 2062 साल जेठ 17 गते भन्दा अगाडि उनको यो लाल पूर्जा अनुसार 3.5 बिघा जमिन थियो नेपाल देशमा। उनले 2029 साल साउन 9 गते तत्कालीन श्री 5 को सरकारबाट यो लाल पूर्जा लिएका हुन्। तर अहिले उनको 2.5 बिघा जमिन उनीसँग छैन, यो देशमै छैन र लाल पूर्जा मात्रै छ हातमा। जग्गा
3.5 बिघा थियो। अहिले त्यो जग्गा कहाँ पर्छ? अहिले अरू मेरो यता जोतभोगमा छ, अरू उता बिहारतर्फ रोक्कामा छ। कति जग्गा रोक्कामा छ? रोक्कामा लगभग 2.5 बिघा छ। के कारणले रोक्का भयो? अब कारण त्यसको बिहारले उताबाडी जोत्दै आयो, यताबाडी रोक्का भयो। सीमा मिचेको कारण तपाईँको जग्गा मिचेको कारणले। अचेल यही लाल पूर्जालाई सिरान हालेर सुत्नु नै उनको सम्पत्ति हो। निन्द्रा नलाग्नु उनको बाध्यता होस्। उनी रामचन्द्र शाह हुन्। तत्कालीन अवस्थामा नागरिकता नभएका कारण सरकारले उनलाई जग्गाको फिल्ड बुक दिएको थियो। उनको यो प्रमाणमा 5 बिघा जग्गा छ, तर अहिले त्यो न उनीसँग छ न नेपाल देशसँग। जग्गा 5 बिघा थियो। अहिले कति छ तपाईँ? अहिले 2 बिघा जति जग्गा होला। के भएको तपाईँको जग्गा? अहिले अरू जग्गा कहाँ गयो? अरू जग्गा चाहिँ इन्डियामा गयो। ताजावती चाहिँ जोतिरहेका छन्। अरूले जोतेर खाइरहेछ इन्डियाको। त्यस्तै कागजमा देशको जमिन बोकेका यी अर्का व्यक्ति हुन् औरङ्गजेब खाँ। स्थानीय शिक्षक समेत रहेका खाँ र उनको परिवारको नाममा 20 बिघा जमिन भएको प्रमाण हो यो। तर अहिले उनको वास्तविक जग्गा पुग्न पुग 5 बिघामा छ। अरू त अर्कै देशमा अर्कैले कमाई खान्छ। पहिला 20 बिघा भनौँ जोतभोगमा हामी गरी खाइ आइरहेको र हाल चाहिँ नि अतिक्रमणमा परेर चाहिँ नि हाम्रो यो जुन चाहिँ नि नापीको रसिद हामी पाछौँ, यो जग्गा चाहिँ नि हाम्रो अहिले चाहिँ नि विवादमा परेर चाहिँ नि रुकेको छ। उनले पनि 2029 साल साउन 9 गते यो फिल्ड बुक पाएका थिए। यी अर्का नागरिक हुन् मधुरी भर। उनको 6 बिघा जमिन थियो र यो त्यसैको प्रमाण हो। तर आज यो भूमि पनि न त उनीसँग छ न त यो देशसँग। 5-6 बिघा है। अभी कहाँ बा? कम बा। कितना बा अभी? लगभग 3-4 बिघा हो। करीब 2 बिघा तो गुम गइल बा। हाँ। कहाँ बा वो बिहार में बा। आपके कैसन लागत है? अब कैसन लागत हमन के तना निक लागत साहब, तो हमन का कोइल का जाओ। त्यस्तै यो जग्गाको प्रमाण हो हरिजुल्ला अन्सारीको। उनीसँग पनि 4.5 बिघा भन्दा बढी जमिन थियो। तर अहिले त्यो भारतमा पर्छ, अर्कैले कमाई खान्छ। हाम्रो त जग्गा 4.5 बिघा थियो। अहिले त्यो जग्गा कहाँ पर्छ? त्यो उत्तरपट्टि पर्छ, त्यहाँ जम्मै बाँच त्यसैमा सुस्तैमा छ, सस्तैमा। अहिले त्यो जग्गामा के भइरहेछ? त्यही जम्मै रोका छन्, त्यो दिए छैनन् खोल्नु खोल्नुलाई। भारतीय एसएसपीले मन्टु मुसहर प्रमाण भएर पनि जग्गा गुमाएका अर्का नागरिक हुन् नेपालका र उनले 1.5 बिघा जमिन गुमाएका छन्। उनले आफ्नो गुमेको भूभाग देखाउँदै भने 1.5 बिघा थियो अनि यही हो माथि भन्दा हाम्रो पट्टि यसो पलतिर पुरु पश्चिमको थियो 1.5 बिघा। अर्को थिएन, यही घराडी 2 कट्ठा। अनि तपाईको जुन अहिले त्यो जग्गा चाहिँ कहाँ कसको देशमा पर्छ? अहिले इन्डियामा परेछ। अहिले हाम्रोमा छैन, इन्डियामा छ। इन्डियामा 1-2 पल्ट गएको जोत्न दिएन लखेटे। प्रमाण भएर पनि जग्गा नभएका उनी अर्का श्याम नन्दन। उनले 2 बिघा 3 धुर जमिन गुमाएका छन्। पहिले नेपालमा रहेको भूभागको जग्गा आफ्नो भएको देखाउँदै उनी भन्छन् 2 बिघाका जति होला, 2 बिघा 3 धुर होला। 2 बिघा 3 धुर। अनि तपाईको नाम? श्याम नन्दन। तपाईको जग्गा चाहिँ कतातिर थियो? अलिकति देखाइदिनु सामु। ए जग्गा माथि पर्छ, अलि माथि हो। यो रुख हेर्नुमा छ नि? पहिलाको। अन्त त्यो जग्गा चाहिँ अहिले के छ? अहिले इन्डियाले जोतिरहेछ के? अब इन्डियाले जोत्न सक्यो। तपाईको लाल पूर्जा छ, तपाईले बगैँचा लाल पूर्जा लिनु भएको छ, तर इन्डियाले जोतिरहेछ। कस्तो लाग्छ? कहिलेदेखि जोतेको? भयो 7 वर्षमा। यी अर्का जमिनको फिल्ड बुक भएका असीर खाँ। उनको 6 बिघा जमिन मध्ये अहिले करिब 2 बिघा बाँकी छ। 6 बिघा जग्गा थियो। अहिले कति छ? अहिले 4 बिघा छ, 2 बिघा त्यो अतिक्रमणमा छ।
मनसी कुमार हरिजन। उनको 6 बिघा जमिन मध्ये अब 10 कट्ठा मात्रै बाँकी छ। मेरो 6 बिघा जग्गा थियो, अहिले कति छ? अहिले 10 कट्ठा जति छ। कहाँ गयो त्यो जग्गा? त्यो इन्डियाको चाहिँ अब के भनौँ, त्यो हाम्रो इन्डियाको एसएसबी भनौँ कि दलाल भनौँ कि के भनौँ, तिनीहरूले मिचेर आफ्नो उसमा कब्जामा लिएछन्। अब कसको प्रमाण देखाउँ हामी? यो त्रिवेणी सुस्ताका हरेक जसो परिवारको पीडा हो यो। लाल पूर्जा छ, जमिन छैन, फिल्ड बुक छ, भूमि छैन। 2029 साल साउन 9 गते तत्कालीन श्री 5 को सरकारले उनीहरूलाई यो जग्गाको प्रमाण पत्र दिएको थियो। तर अहिले जग्गा न उनीहरूसँग छ न देशमा नै पर्छ। 2029 सालदेखि निरन्तर यो जग्गामा जोतभोग गरे, तर 2062 साल जेठ 17 गते यी प्रमाण पत्रहरू भएको जग्गा उनीहरूले गुमाएका छन्। उनीहरू जस्तै 556 परिवारसँग लाल पूर्जा छ, जमिन छैन। 556 घरधुरीको चाहिँ थाई लाल पूर्जा जग्गाधनी प्रमाण पूर्जा भन्ने पहिला थियो होइन, त्यो किसिमको छ। र जुन जसको नागरिकता थिएन उसले चाहिँ जोतभोग गरी खानु भनेर चाहिँ 36 जनाले जुन नागरिकता थिएनन्, जस्तै अब जिम्मेदारको घरमा चाहिँ अब हलोसलो जोत्यो, उनीहरूले पनि अब जमिन त लु कमाइ खाऊ भनेर दिएको जमिन, जग्गा जमिन, त्यसमा चाहिँ उनीहरूले फिल्ड बुक भनेर दिएको थियो। उनीहरू 36 जना मात्र थिए र 36 जना मध्ये यहाँले हेर्न सक्नुहुन्छ उहाँहरूसँग प्रमाण छ त्यो फिल्ड बुक। त्यो फिल्ड बुक लाल पूर्जा जस्तै हो, अहिले त्यो व्यवस्थापन भएको छैन। कतिपयलाई सरकारले व्यवस्थापन गरेर सुस्ताबाट अन्यत्रै सारेको पनि छ। तर नागरिकहरू आफ्नो जमिनको लाल पूर्जा लिएर आफ्नै देशभित्र भित्रै पछि सर्नु परिरहेको छ। यो विडम्बना कसको कारणले गर्दा भएको हो? यो प्रश्न निरन्तर गरिरहेका छौँ हामी। साँच्चै कस्तो विडम्बना भोगिरहेछ नेपाली नागरिक। आफ्नो जमिनको पूर्जा छ, जमिन छैन, त्यसमा पनि आफ्नै देश ओर सरिरहनु परेको छ। बोल्ने ठाउँ छैन, यस कारण पनि देशको सिमाना साँघुरो हुँदै आएको छ। र यो पछिल्लो एउटा प्रमाण हो देशको दक्षिणतिरको। अनि त्यहाँका नागरिकहरू रोइरहेछन्, देश मेरो खोइ भनेर देश खोजिरहेछन्। गीतको तथ्य जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग हाम्रै हो। अझ इतिहास फराकिलो थियो। यति बेला कागजी लिपि अनुसार हाम्रो भूगोलको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। तर यो पनि कागजमा मात्रै छ, किनकि हामीले यो भूगोलको आयतन मापन गरे यता हामीले धेरै गुमाइसकेका छौँ। किनकि पटक पटक हाम्रो सीमाबाट भूगोल चोइटा पारेर लगेको छ भारतले। यसको ज्वलन्त उदाहरण हुन् यी लाल पूर्जाहरू। नेपालको नागरिकता र आफ्नो सम्पत्तिको प्रमाण लाल पूर्जा बोकेर बसेका यी नागरिक सुस्ताका हुन्, जोसँग कागज मात्र छ, जमिन छैन। रातारात आफ्नो देशको भूमि गायब भएको छ उनीहरूको। राति सुत्दा नेपाली भएर सुतेको नागरिक बिहान उड्दा भारतीय भइसकेको हुन्छ। कतिखेर भारतीयले कब्जामा लिइसकेका हुन्छन् त्यो समेत थाहा हुँदैन उनीहरूलाई, किनकि यो यिनको पक्षमा बोलिदिने देश छैन। लाल पूर्जा हुनु र जमिन नहुनु भनेको शरीरबाट आफ्नो मासु नै चुडिए जस्तो हुनु हो भन्छन् सुस्ताका यी नागरिकहरू। आफ्नो चिज खोसिँदा चाहिँ नि अब आफ्नो चाहिँ नि शरीरबाट चाहिँ नि मासु खोसे जस्तै लाग्छ। अब त यो हाम्रो लागि त्यही अघिको थाल खोसे जस्तै भएको छ। बाजे बाउको पालादेखि नै जोतभोग गरेर आइरहेको हामीहरू एक्कासी चाहिँ नि जाँदाखेरि हामीलाई धेरै मार्का परेछ। यो हाम्रो नेपाल हो। अब इन्डियाले मेच्दा सबै खत्तम गर्यो। भोलि त यहाँबाट भाग्नु पर्छ।
तर पनि नागरिक देश छाडेर भागेको छैन। उनीहरू भन्छन् मातृभूमिको मायाले हो। आफूले कमाउँदै आएको भूमिमा अरूले बुट बजार्दा कति दुख्दो हो यो नागरिकको छाती। लाल पूर्जा छ, जमिन छैन। लुटिएको घटना सम्झन पनि मुस्किल परिरहेको छ उनीहरूलाई। भक्कान फुट्छ है, मुटु दुख्छ। के गर्नु हेर्नु कस्तो लाग्छ। तर उनीहरूका आँसुको कुनै अर्थ छैन यो सिंहदरबारका लागि र सुस्तावासी अब याचना गर्न पनि नसक्ने भइसकेका छन्। भारतीयले आफ्नो जग्गा कब्जा गरिदिएको भन्दै कैयौं पटक सरकारसँग याचना मागिसकेका छन्, तर गुनासो सुन्ने को नै छ र उनीहरूको। जमिन नभएपछि यो लाल पूर्जाले के गरोस्, तैपनि सरकारलाई भनेर उनीहरूले हामी मार्फत केही गुनासाहरू पठाएका छन्। काठमाडौँ जाँदा सुकुम्बासी समस्या समाधान गर्ने त्यो सरकारले, त्यो भूमि संरक्षण मन्त्री, त्यो भीमप्रसाद गौतम किसान सङ्घबाट अध्यक्ष भूमि संरक्षण मन्त्री भइखाएको गएर भन्दाखेरि ल तैँले व्यवस्थापन गर, यत्रो हाम्रो भूभाग लुटिरहेको छ, कमसेकम सुकुम्बासी समस्या समाधान गरेर भने त्यो सुकुम्बासी वास्तविक सुकुम्बासी हो भने काठमाडौँ, पोखरा, नारायणघाट, चितवन, बुटवल चाहिँ जग्गा जमिन चाहेर हुँदैन। सरकारले व्यवस्थापन गरेर यहाँ ल्याएर राख्नु पर्यो, हाम्रो भूमि फिर्ता गराउनु पर्यो। अब हामी सम्पूर्ण सुस्तावासीको चाहना यही छ कि हाम्रो सीमाङ्कन होस् र हामीले चाहिने एउटा फ्रेस चाहिने हाम्रो बोर्डर एरिया यति हामीले गुमाएको जमिनहरू फिर्ता पाऊँ, हाम्रो चाहिने नापी नक्सा होस् बाँकी जग्गाहरूको। अब सरकार के गरोस्, सरकार लागि त कति चोटि गयो हामी, काठमाडौँ गयो, कहाँ कहाँ गयो, पोखरा गयो, कहाँ कहाँ धाए, हामीहरू केही सुनवाई गरेन। जग्गा चाहिँ छुट्याइदियोस्, हामीहरूको नापी नक्सा होस्, भोटरको फासला होस् यताको। अरू ठाउँमा छ खालि सुता हो, कालापानीमा के कारणले इन्डिया सरकारले छोएको छैन। अब सुनोस् सरकारले उनीहरूको यो जीवन पीडा। अनि अचेल हरेक दिन रात सुस्ता रोइरहेछ। हरेक दिन उसका सिपाहीहरू आएर तर्साइरहेछ देश। आफ्नै माटो खनी खोर्सी अन्न उमारौँ बाँचौँ भन्दा पनि उसको बन्दुकको डर छ। असाध्यै पीडा छ नागरिकलाई। नेपाली जातिले विक्रम सम्वत 1816 पछि आफ्नो मातृभूमि हारेको स्वीकार गरेको यो पछिल्लो ठूलो घटना हो। अन्तर्राष्ट्रिय सिमाना निर्धारण र त्यसको नियमनमा अपनाइने विश्वव्यापी मापदण्डको कुनै स्थान छैन सुस्तामा र हाम्रो नियति यस्तै छ। जय स्वाभिमान, जय स्वाभिमान। दर्शकहरू, सुस्तामा नेपाली नियति देश नै चोइटिएको छ। एउटा देशको सार्वभौम सत्तामा चोट पुग्ने गरी योभन्दा बढी अरू के हुन सक्छ? देशको एक प्रशासनिक क्षेत्रको अस्तित्व समाप्त हुँदासम्म पनि हाम्रो देश अमुक छ, दर्शक भएको छ र गर्न केही सकिएन भनिरहेको छ। यो हेर्नुहोस्। सुस्तामा भारतीय पक्षले पटक पटक गरी करिब 14,000 हेक्टर भन्दा बढी नेपाली भूभाग अतिक्रमण गरिसकेको छ। अहिले एकातर्फ सिमलको रुख र अर्कोतर्फ बाटोले नेपाली सिमाना छुट्याएको छ। 2062 साल जेठ 17 गते अतिक्रमण गरी 14,000 हेक्टर भूमि भारतले आफ्नो बनाइसकेको छ। तर मिचिएको यो भागलाई फिर्ता गराउन कहीँ कतैबाट पहल हुनै सकेको छैन। पटक पटक अतिक्रमण गर्दै आएको सुस्ता समस्या समाधान गर्न नेपाली प्रशासनले पटक पटक पहल गर्दै आएको दाबी गर्दै आए पनि सुस्तावासीले त्यो पहलको कुनै पनि अनुभूति गर्न पाएका छैनन्। लाल पूर्जा भएका 556 परिवारलाई सरकारले अन्यत्र ठाउँमा व्यवस्थापन गरेर बरु यसलाई गुपचुप नै राख्न खोजिरहेको छ। तर केही लाल पूर्जा र फिल्ड बुक भएका नागरिकहरू अझै सुस्तामा गुमेको आफ्नो भूभाग फिर्ता गराउन सुस्ता बचाऊ आन्दोलन गरिरहेका छन्। एकिन सीमा स्तम्भहरू नहुँदा भूमि छुट्याउन गाह्रो भएको यिनको भनाइ छ। यो बोर्डरमा के भन्दा थाई हिसाबको चाहिँ पिल्लरहरू नभएको र त्यसको हालसम्म नापी पनि नभएको हुनाले
यो अनुमानको भरमा यो नेपालतर्फको यो भारततर्फको भनेर सदियोदेखि पुराना मान्छेहरूले भनाइ हुन्छ, त्यसरी नै त्यसलाई यता विभाजन गरिएको छ। सरकारले उच्च स्तरीय छानबिन गरेर सीमा स्तम्भहरू नभएसम्म लाल पूर्जा भएको भूभागको संरक्षण गर्न गाह्रो परेको छ भन्छन् उनी। सीमा रेखा एकिन सीमा रेखा नै पनि छैन। अब यो हामीहरूको लागि चाहिँ यसले पक्कै पनि असुविधा भएको छ, किनभने स्थानीयहरूले यो मेरो एरिया हो भन्छ, पारिकाले वारी आउने कोसिस गर्छन्। अब हाम्रा पक्षले पनि कुनै मिचिएको महसुस गरे भने उनीहरूले त्यो कुरा उठाउने नै भए। प्रजीयज्यूले पनि यो विषयमा कुरा गरिराख्नु भएको छ। हामी बेला बेला सुरक्षा मिटिङहरूमा, हाम्रो आन्तरिक कार्यालय प्रमुखहरूको मिटिङमा यसलाई हामीले सशक्त उठाउँछौँ र के पनि राज्यले माथिबाट चाहिँ त्यसलाई व्यवस्थित गरिदियो भने हुन्थ्यो। त्यस्तै नवलपरासीका प्रमुख जिल्ला अधिकारी परशुराम अर्याल पनि लाल पूर्जा भएको भूमि फिर्ता गराउन दुई देशीय पहल हुन जरुरी देख्छन्। आफ्नो भूभाग त जहाँ कहीँ जानै दिनुहुन्न नि, त्यो दिनै हुन्न। अब त्यो भूमि उठेर कहीँ जाने कुरा पनि हुँदैन। कोही आएर त्यहाँ बस्यो छ भने त्यसलाई हामीले हटाउँछौँ। त्यो त दुई देशका पदाधिकारीहरू बसेर हटाइदिन्छौँ। त्यस्तो चाहिँ होइन। त्यो नदीले काटेर थुप्रो जमिन चाहिँ लगिसक्यो, बगाइसक्यो। कति 14,000 हेक्टर जमिन हो, त्यो धेरै लगिसक्यो। अब कसैका लाल पूर्जा भएको जमिन पनि बगाएर लग्यो र अब कसैको त्यस्तो पर्या छ र अब नेपालको भूभाग अब भारतका मान्छेहरूले कब्जा गरेका छन् भने त हामी दुई देशका पदाधिकारीहरूको बिचमा कुरा गरेर हटाइदिइहाल्छौँ नि। मैले सुस्तामा देखेको के भने सुस्ता नारायण नदीको पारी छ, त्यसमा जान पुल पनि छैन। अनि त्यसमा अब सुस्ता हाम्रो हो भन्ने कुरा देखाउनुको लागि पनि एउटा त्यो पुलिसको सशस्त्र प्रहरी र नेपाल प्रहरीको एउटा कङ्क्रिट बिल्डिङहरू बनाउनु पर्यो, नेपाल प्रहरी भनेर लेखाउनु पर्यो। अनि त्यो भएपछि कसैले उचालेर लाने कुरा पनि हुँदैन र त्यहाँ चाहिँ प्रहरी बसेपछि त्यसको चाहिँ टेरिटोरीको रक्षा हुन्छ। जहाँ मान्छे हुँदैन त्यहाँ त टेरिटोरीको रक्षा हुँदैन। स्थानीय प्रशासन यो समस्याका बारे जानकार भएर पनि मौन छ, किनकि उनीहरूले मात्रै यो समस्या समाधान गर्न सक्ने अवस्था छैन र उच्च स्तरीय संयन्त्र बनाएर अगाडि बढ्नुपर्ने बाध्यता आइसकेको छ। जसरी नेपाली प्रशासनले सुस्ताको समस्या समाधान गर्नका लागि प्रयत्न गर्नुपर्थ्यो, त्यो प्रयत्न र प्रयासहरू पटक्कै हुन सकेको छैन। खास गरी सुस्तामा मिचिएको नेपाली भूभागलाई फिर्ता गराउनका लागि नेपाली प्रशासनको उपस्थिति निकै फितलो देखिएको छ। इन्डियाका जुन एसएसबी फोर्स त्यहाँ तैनात गरिएको छ, उनीहरू खुलेआम नेपाली सीमा क्षेत्रमा हतियार सहित हिँड्दा समेत नेपाली प्रशासनको उपस्थिति निकै फितलो देखिन्छ। यसका लागि नेपाल सरकारले उच्च स्तरीय छानबिन समिति बनाएर सीमा विवाद सधैँका लागि टुङ्ग्याउन जरुरी छ। नभए यो सीमा विवाद देशको दुखिरहने घाउ मात्र बन्ने छैन कि यसले कुनै दिन विकराल समस्या समेत निम्त्याउन सक्छ। त्यसैले सरकारले भारत सरकारसँग समन्वय गरी सीमा स्तम्भहरू निर्माण गर्न जरुरी छ र यसका लागि स्थानीयदेखि राष्ट्रिय स्तरसम्मको पहल हुन जरुरी छ, जसले मात्रै गुमेको नेपालको भूमि फिर्ता हुन सक्छ। जय जय स्वाभिमान, जय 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 स्वाभिमान। कति बोल्नु यस्तो औपचारिक भाषा कि सरकारले पहल थाल्न जरुरी छ, औपचारिक समाधान गर्न जरुरी छ, आदि आदि। अब त देशको माया बोकेका मुटुहरू फुट्न मात्रै बाँकी छ यो माटोमा। हामी त भन्नै नसक्ने भएका छौँ कसले कहाँ कहाँ के गरेर लुटे यो देश, तर हामीलाई भनिरहन मन छ, जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।